नमस्ते, म यो सालमन काट्ने चाहिँ सिम्पल कुरा सिकाउँछु होइन। एउटा सार्प नाइफ चाहियो, एकदम लाग्ने हुनुपर्छ हामीसँग। अनि काँडा निकाल्नको लागि अनि यसको घाँडमा भएको मासुहरू निकाल्नको लागि स्पुन प्रयोग गरिन्छ होइन। अनि हामीसँग एउटा सुसी पेपर युज गर्ने, यो राम्रो खालको होइन यो। अनि जहिले पनि फिसहरू चाहिँ यो ब्लू चपिङ बोर्डमा चाहिँ हामीले काट्नुपर्छ यो माछाहरूलाई। अनि भेजिटेबलहरू चाहिँ ग्रिनमा, अनि हामी सुसी बनाउनु पऱ्यो भने वाइट चपिङ बोर्ड युज गर्ने। यो पनि एकदमै ख्याल गर्नुपर्छ है। हामीले सुसीमा काम गर्ने मान्छे, सुसीमा काम गर्ने सुसीमेनहरू, सुसी सेफहरूले चाहिँ यो कुरा पनि ज्ञान हुनु जरुरी छ है। ब्लू चपिङ बोर्ड भनेको माछाको लागि। अब माछा काट्नुपर्छ। यो कस्तो छ भने जस्तै कतिपयहरूले रेस्टुरेन्टमा सिधै काट्ने पनि हुन्छ होइन, टाउको निकाल्न। कसैले चाहिँ यो 45 डिग्री एङ्गलमा काटेर पनि निकालिन्छ टाउको होइन, जसरी गर्दा पनि हुन्छ। अनि म 45 डिग्रीमा यसरी काट्छु। अनि माछालाई जहिले पनि माछा फ्रेस छ कि छैन भन्ने कुरा चिन्नको लागि चाहिँ पहिला त्यसको आँखा हेर्नुपर्छ। यो आँखा कतिको फ्रेसनेस छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् एकदम टल्किने छ होइन, यो फ्रेस। अनि यसको गिल्स कति रातो छ भन्ने कुरा देख्न सक्नुहुन्छ होइन। मजाले यहाँनिर एकदम रातो छ भने फ्रेस हो होइन। यसको डिम हुँदै जान्छ यसको कलरमा, रेड कलरमा, त्यो चाहिँ अलिक फ्रेस हुँदैन। अनि अर्को कुरा हामीले यहाँनिर यसरी हेर्न सकिन्छ होइन। यो माछा नराम्रो छ भने गिलिक्क हुन्छ, गिलो खालको होइन, अलिकति टाइट छ होइन। यो यसरी पनि एउटा आँखाबाट, गिल्सबाट र यसरी हामीले माछा फ्रेस छ कि छैन भन्ने कुरा हेर्न सकिन्छ है। अनि पहिला यसलाई सबैभन्दा पहिला चाहिँ राम्रोसँग सफा गर्नुपर्छ, धुने राम्रोसँग सफा गर्ने। अनि त्यसपछि यसलाई राम्रोसँग पुस्नुपर्छ है, ताकि फोहोरो नहोस्। आज म सिम्पल तरिकाले काट्न सिकाउँछु, यो जो कोहीले पनि काट्न सक्छ है। र अर्को आउने दिनहरूमा चाहिँ मैले अलि अझ यसको यो स्किनलाई पनि सफा तरिकाले निकाल्नको लागि पतला कसरी काट्ने भने अरू तरिकाहरू पनि सिकाउँछु। आज यसलाई मेन यो सिम्पल तरिका सिकाउँ है। यसरी सक्ने जहिले पनि आफूपट्टि पार्यो भने चाहिँ सजिलो हुन्छ। राइट ह्यान्डेड साइडले चाहिँ यो टाउको यो पार्टी पारिन्छ होइन, लेफ्ट ह्यान्डेड साइड हो। म यतातिर पार्दैछु, हेर्नुहोस् है त। म एकदम इजिली स्लोली काट्छु। यो यहाँनिरको भाग हुन्छ यो माछाको टाउकोनिरको होइन, गिल्सनिरबाट च्याट्ट यसरी काट्ने। अब यसलाई कतिपयले यति काटेर अर्को साइडमा पल्टाएर चाहिँ फेरि अर्को चिरोबाट काट्न गर्छन् होइन, तर त्यसो गर्नु पर्दैन। यति गएपछि चाहिँ आफूलाई चाहिँ यो ख्याल हुन्छ। अनि त्यसको त्यो ढाडको जुन त्यो रिडको हड्डी हुन्छ नि, त्यसलाई किचिक्क काटेर फेरि 30 डिग्रीमा यसरी काट्ने होइन। यस्तो गरिसकेपछि हामीले यसरी निस्किन सकिन्छ कर्भ 45 डिग्री एङ्गलमा होइन। जहिले पनि नाइफ सफा गर्नुपर्छ, चपिङ बोर्ड पनि सफा क्लिन राख्नुपर्छ एभ्री टाइम। अनि कतिपय कस्तो हुन्छ भने यहाँनिर चाहिँ हाम्रो त्यो स्पेनहरू हुन्छ, यहाँनिर पनि यसरी पनि यहाँनिर सुरुको हड्डी चाहिँ हामी यसरी निकाल्न सक्छौँ, बुझ्नुभयो। माथि साइडबाट निकालेमा एउटा, तल्लो साइडमा अहिले छैन, निकाल्नु परेको है त। अब मेन कुरा यहाँ छ होइन। यो मेन नयाँ सिक्ने साथीहरूलाई चाहिँ यो कसरी काट्ने होला, ठुलो माछा छ भने त्यो चिज चाहिँ एकदम नडराउनुहोस्, आनन्दले ढुक्कसँग होइन। नाइफलाई जहिले पनि यो सेपमा राख्ने, काट्ने, छोप्ने, बुझ्नुभयो नि होइन। अनि कहिले पनि सिधा जानुहुन्न, सिधा जानेन। त्यो छुरी जहिले पनि यस्तरी माछा सिधा जानेन, यसरी पनि जानुहुन्न, यसरी छड्के सर्र। अनि यसलाई यसरी काट्ने पनि होइन, एक साइडमा राखेर सर्र खन्ने। त्यसको लागि चाहिँ यो नाइफ साफ हुनु जरुरी छ है त। अनि जहिले पनि यहाँ यो ढाड देख्नुहुन्छ बिचको होइन, यो तलबाट होइन, यसको ठिक माथिबाट जसरी म यहाँ राख्दैछु है त। हेर्नुहोस् यहाँ राखेर यहाँनिर तपाईँले एउटा आवाज सुन्नुहुन्छ, त्यसको हड्डी काटेको खर्र आवाज आउँछ। त्यो काटिराख्दै जानुभयो भने तपाईँले त याद गर्नुहोस् कि त बिग्रे छैन माछा त्यही साइडमा। अनि यहाँनिर यो ढाड छ नि, योभन्दा तल जानु भने यो चिज सुरुमा काट्ने मान्छेले चाहिँ ख्याल गर्नु होला है। जस्तै मैले यहाँ छोपेछु होइन, यो
यसरी यसरी बुझ्नुभयो त, यसरी सर्र तान्नु पऱ्यो, बुझ्नुभयो? यसरी सट्ट बुझ्नुभयो नि, एकैचोटि यस्तो यस्तो गर्न पर्दैन, सट्ट राखेर सर्र तानिदिनु, बुझ्नुभयो? यो हाम्रो छुट्टिसक्यो। अब यसलाई मैले चाहिँ छोप्न इजी हुन्छ भनेर चाहिँ मैले एउटा यहाँनिरबाट कट लगाउँछु पुच्छुनिरबाट। अब यो इजिली छोप्न सकियो। जस्तै यहाँ हेर्नुहोस्, ए होइन, यो हेर्नुहोस् कतै बिग्रेको छ, कतै केही लागेको छ त, कटहरू लागेको छ त, यहाँ हेर्नुहोस् है त, मैले एक साइडमा काटेँ एकैचोटिबाट। हेर्नुहोस् कतिपयले माछा काट्नुहुन्छ तर एकदम जिगज्याग जिगज्याग, त्यो गरेपछि माछा बिग्रिन्छ, रोलहरूको लागि निकाल्न राम्रो हुँदैन, अनि त्यसपछि ससिमीहरूको लागि बिग्रिन्छ। त्यही भएर कतिपयहरूले चाहिँ यो माछा काट्दाखेरि जिगज्याग काटियो भने चाहिँ त्यो रोलहरूमा एकदम टुक्रा टुक्रा निक्लिने माछा हुन्छ। त्यही भएर सट्ट सार्प नाइफ हुनुपर्छ, सट्ट काट्ने यो चाहिँ टेक्निक, एकदम इजी टेक्निक बताएको छु मैले है त। हेर्नुहोस्, अनि यो अहिले म यसरी राख्छु, निकालेँ। अब एउटा फेरि हामीले अगाडिपट्टि राख्नुपर्ने हुन्छ, अगाडि पनि फोरो नहोस्, क्लिन राख्नको लागि यसको माथि हामीले पेपर राखिन्छ, पेपर राखौँ है, जसले गर्दाखेरि हामीले यसको एरियाहरू, जस्तै मैले यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ एकदम क्लिन ठाउँ बनाएको छु होइन त। यहाँ हेर्नुहोस् मैले एकदम क्लिन ठाउँ बनाएको छु, हेर्नु है त, सब ठाउँ मैले एकदम क्लिन छ। त्यो कारणले गर्दाखेरि यसरी एकदम क्लिन सफा तरिकाले काम गर्नुपर्छ जहिले पनि। अब यसलाई म निकाल्छु, हेर्नुहोस् है, त्यसरी भाँचिँदैन माछा होइन, अगाडि राख्नु। अनि यो पनि एकदम लङ टाइमसम्म चाहिँ गर्न हुँदैन, त्यो माछाको टेम्परेचर भनेको 0 देखि 2.2 2.1सम्म, 2 डिग्री भनेको एकदम करेक्ट टेम्परेचर हो सालमनको। यसलाई म पछि तपाईँहरूलाई नाप्न पनि सिक्नुहोस् है, टेम्परेचर कसरी, माछाको कति चिसो हुनुपर्छ, कति टेम्परेचरमा माछा राख्नुपर्छ, त्यो कुरा सिकाउँछु। अब मैले यो स्पुनले यहाँनिरको यो भागको माछामा रहेको हुन्छ, यो कतिपयले फाल्नुहुन्छ, यो नफाल्दा हुन्छ, किनकि यसमा तेमाकीहरूमा गुन्कानहरूमा हामीले युज गर्न सकिन्छ है त। भित्रबाट माछा निस्केको छ। हात जहिले पनि क्लिन सफा हुनुपर्छ होइन, सफा राख्नु। अनि हामीले अल्कोहल पेपर पनि युज गर्न सक्छौँ। अब फेरि अब यसपछि अब यसलाई कसरी निकाल्ने भन्ने कुराहरू रहन्छ होइन। यसलाई पनि हेर्नुहोस्, जस्ट माथिपट्टि कतिपयलाई यहाँनिर चाहिँ गाह्रो भयो भने एउटा पेपर राख्नुहोस्, पेपरले गर्दाखेरि सजिलो हुन्छ, हातमा केही पनि लाग्दैन। र मलाई सजिलो भोकेर मैले राखेको छैन है त, बुझ्नुभयो? अब यसलाई कस्तो छ भने यसलाई पनि खेचा पार्दैन, बुझ्नुभयो त? अनि यहाँनिर गएर यो पछाडि र पुच्छुनिर पनि भाग हुन्छ नि, यसलाई माथि पार्ने। ए निस्कियो है नि त। अब यसमा पनि भएको हामीले मासु निकालौँ। अप टु डेट पुस्नुपर्छ। क्लिन भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा, सुसीमा क्लिन सफा राखेर काम गर्नु जहिले पनि। अब हामीले यसलाई थाल्छौँ क्लास। अब छ, अब यहाँनिर म तपाईँहरूलाई सिकाउँछु। यसमा पनि नाइस कट भयो, कतै केही लागेको छैन। जस्तै मुनिको रिडको भाग निकालेँ मैले, यहाँ पनि कतै कट लागेको छ त छैन, यो पनि एकदम क्लिन छ होइन त। हेर्नुहोस् है, अब यो बिचको पेटको भाग जहिले पनि काट्ने मान्छेलाई
एउटा भाग सुल्टो एउटा भाग उल्टो पर्छ। जस्तै यो म लेफ्ट ह्यान्डेड साइडको लागि उल्टो पऱ्यो, यो राइट मेरो लागि सुल्टो, म सजिलै निकाल्न सकिन्छ। यो आफूतिर पर्ने भएको भएर चाहिँ अलिकति जस्तै हेर्नुहोस्, यो पेटको भागलाई चाहिँ हामीले पहिला सुरुमा यहाँबाट मुनिको सिउँबाट एकदम इजी वे सिकाउँछु मैले यसरी वेस्टेज, यसमा केही पनि छैन होइन। अब हेर्नुहोस् है त, अब यो इजी काट्नको लागि जस्तो तपाईँहरूले यस्तो गर्दाखेरि यस्तो गर्नुपर्ने, यस्तो एकदम इजी। कतिपयले यहाँदेखि 4टा काट्नु छ, रेस्टुरेन्टमा कसरी राख्ने कसरी युज गर्ने त्यो अनुसारमा फरक पर्छ होइन। छोटरी काट्दाखेरि तपाईँले हाफ गरेर काट्नु भने 4 अवलको होइन 4 अमलाको 8 अवलको चाहिँ गरेर काट्नु, 3 भाग गरेर काटेर राख्दाखेरि पनि सजिलो निकाल्न सकिन्छ। यसरी निकाल्न सकियो। यदि 2 भागमा चाहिँ डिभाइड गर्नुभयो भने यसरी निकाल्न सजिलो भयो। एकैचोटि निकाल्नु पऱ्यो भने तपाईँलाई सजिलो यसरी हेर्नुहोस् है त, तपाईँलाई एकदम इजी वे सिकाउँछु। अब यहाँनिरको यो भाग छ नि, अब तपाईँलाई म यतातिर राखेर बताउँछु है त। यहाँनिरबाट तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, यसको बोर्डर मैले फालिसकेँ। जस्तै यो भाग यहाँनिर युज गर्ने हो, यो भागबाट है छुरीको एकदम कर्नरबाट अगाडि भाग चुचुरोबाट बुझ्नुभयो नि, सबैभन्दा सजिलो यसरी यसलाई मुनि हाल्ने। यो माथि यहाँनिर हड्डीहरू हुन्छ होइन, यसरी यसो गर्नुभयो भने एकदम इजी तरिकाले। अनि एकचोटि माथि नजानुहोस्, बुझ्छ, सबैभन्दा माथिको पहिलो लेयर मात्र निकाल्नु, माथिबाट है त। हेर्नुहोस् चट्ट म एकदम इजी देखाएको छु। तपाईँले यो बानी पर्दै गयो भने तपाईँले सर फास्ट निकाल्न सक्नुहुन्छ। अब यसमा पनि यो कसरी निकाल्ने भन्ने छ नि झन् मान्छेहरूले, यसमा धेरै कट लगाएर एकदम हेर्नुहोस्, यसमा केही मात्र छ यसरी एकैचोटि निकालिदिएँ होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ है। अब हेर्नुहोस् मैले कसरी नाइस एन्ड क्लिन गरेँ एकैचोटिमा होइन। यहाँ कतिपय साथीहरूले यस्तो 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 गर्ने, त्यो होइन, टक्क राख्ने, सेट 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 है त। सेकेन्ड कुरा अब नेक्स्ट म बताउँछु अब है त। अब अगाडिको भाग, यो भाग पनि निकाल्न इजी छ। यहाँनिरबाट यो भागले यहाँनिर राख्ने होइन, ए सर र हेर्नु है, सर र अनि उसको आफ्नो ठाउँ बनाइसकियो। होइन त, नाइफ क्लिन गरिबस्नुपर्छ। अनि तपाईँलाई यो भाग छ, सर जानुहोस्, हेर्नुहोस् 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 हेर्नुहोस्। अब यो भाग गइसक्यो, हेर्नुहोस् होइन त, यो फालौँ। अब एकचोटि यसलाई पुच्छौँ। अब यो सकियो। अब हेर्नुहोस् कसरी म क्लिन गरेँ होइन त। अब यसलाई यसमा हामीले यसमा भएको काँडाहरू निकाल्छौँ है। म यसको प्रयोग गरौँ अगाडिबाट। यो स्पिनहरू चाहिँ यसरी बसेको हुन्छ, यसरी, अनि कहिले पनि यसरी अगाडितिर ननिकाल्ने, त्यसले गर्दा माछा फुटाल्छ। यसकै साइडमा आफूतिर, बुझ्नुभयो, यसरी टक्क यहाँनिर छोप्ने होइन, यहाँनिर यसरी, यहाँ इजी इजी होइन। अब म तपाईँलाई अगाडिबाट देखाउँछु है त, अगाडिबाट लिएर देखाउँछु। म अगाडिबाट लिएर देखाउँछु होइन। अब यहाँ हेर्न सक्नुहुन्छ यसरी, यहाँनिर
आफूतिर आयो नि त। यहाँनिर राख्नुहोस् यस्तो हेर्नुहोस्, यस्तो ट्याक्क राखेपछि हेर्नुहोस् अब छ छैन। अब हामीले यसलाई स्किनबाट छुट्याउँछौँ, स्किनबाट छुट्याउँछौँ है। स्किनबाट छुट्याउनको लागि यो बिचको नसा हुन्छ भनेर यो नसालाई हामीले युज गरिँदैन है त। यसलाई कतिपय रेस्टुरेन्टहरूमा चाहिँ कुक फ्राई गरेर चाहिँ गर्छ होइन। अब यसलाई म तपाईँहरूलाई अब हेर्नुहोस् यसरी बिचको भाग छुट्याइदिएको छु होइन। अब यसलाई म स्किनबाट अलग गराउँछु। अब मैले भनिहालेँ सुरुमा तपाईँहरूलाई हाफ हाफ गरेर निकाल्दा पनि सजिलो हुन्छ। अब यसलाई एकैचोटि निकाल्ने हो भने नि यो पनि सजिलो आइडिया छ होइन। जस्तै यसरी नाइफलाई हामीले भित्र राख्यो होइन, यसलाई यसरी देख्नुभयो त, एकचोटिमा सकियो। हेर्नुहोस् है, नाइस क्लिन। बिचको यो बोर्डर थियो यो नसा यो निकालेँ मैले होइन, अनि अर्को साइड निकालेँ। अब हेर्नुहोस् क्लिन निस्क्यो कि निस्केन हेर्नुहोस् त। अब हामी यसलाई हाल्छौँ। अब हामी यसलाई फेरि एकचोटि क्लिन जस्तै अब यसलाई छ हेर्नु है। अब यसलाई म चाहिँ यहाँनिर 4-4 अङ्गुलको काट्छु, किन निग्री 4-4 अङ्गुलको काट्दा एकदम राम्रो हुन्छ, पर्फेक्ट हुन्छ है। निग्रीको लागि मैले यसो काट्दिएको छु, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। यो पेटतिरको भाग, यो भाग भनेको निग्रीलाई एकदम पर्फेक्ट हुन्छ। यो चाहिने यो बुझ्नु पनि यो एकदम 4 राउन्ड बुझ्नु नि खुल्लम यो। अनि यसको जहिले पनि वाइट भनेको 2 अङ्गुलको हुन्छ, 2 अङ्गुला वाइट गराउनु पर्छ जहिले निग्री काट्दाखेरि है त। 2 अङ्गुलो वाइट गरेर चाहिँ निग्री राम्रो सेपमा बन्छ। यसको लम्बाइ भनेको 4 अङ्गुलाको हुनुपर्छ है निग्रीको जहिले पनि। यसरी काटियो। अब मैले यसलाई राख्छु, मैले यसलाई हामीले रोलमा युज गर्न सकिन्छ होइन। अब यसलाई यो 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 पार्ट भनेको मेन हाम्रो ससिमीको लागि रोलहरूको लागि गर्न सकिन्छ। मेन पार्ट चाहिँ यो हाम्रो ससिमीको लागि। रोलमा राख्नको लागि हामीले 8 अङ्गुलको बुझ्नुभयो, हाम्रो नुरीको साइजमा 1 नुरी साइज बराबर यतिको हुन्छ बुझ्नुभयो। 4 4 8 यो तपाईँलाई म देखाउँछु भने ए नुरी त्यहाँ छ, म तपाईँहरूलाई देखाउँछु अहिले है। नुरी नै छ होइन, नुरीको प्याक हेर्नुभयो होइन, नुरी होइन हेर्नुहोस् यही बराबर छ, नुरीकै साइज बराबरको काटेको छ रोलको लागि। एकचोटि गर्नुभयो भने तपाईँलाई पानी पर्छ।
त्यसरी गर्ने। अब छ अर्को भाग, यो भाग जहिले अब मेरो राइट लेफ्ट ह्यान्ड साइडको लागि सबैभन्दा सजिलो भाग छ यो होइन, तपाईँले देखिहाल्नुभयो। अब यसलाई सफा गर्छु है त। अब यसलाई म कसरी देखाउँ हजुरहरूलाई, अब हेर्नु यो यसको त्यस्तै पहिलाको जस्तै यसको चाहिँ बर्डर फाल्ने पहिला एकदम इजी हुन्छ तपाईँहरूको लागि। हेर्नुहोस् है, त्यसरी फाल्यो। फेरि अब यसलाई म यतातिर लिएर देखाउँछु है त, यता लिएर देखाउँछु, नाचिनुहोस्। एकदम इजी सजिलोसँग देखाउँछु म तपाईँहरूलाई होइन। अब जस्तै यो भाग छ, हेर्नुहोस् है। अब यसलाई चाहिँ म अब हेर्नु, अब यहाँनिर यसको बोर्डर भाग मैले फालिसकेँ सुरुमै, इजी। हेर्नु नाइस क्लिन छ। अब यसलाई यो भागले यहाँनिर हात राख्ने सँगै साथमा यसको माथि हड्डी छ होइन, हड्डीको मात्र सर्र यसरी राख्नु। औला छुरी गइसक्यो त एक लिएर त होइन, कति इजी गरी होइन। हात राख्नुहोस्, हेर्नुहोस् छुरी आफ्नै भागमा जान्छ होइन त, कति क्लिन, कोही दाग पनि लागेको छैन, छुरीको कतै कट लागेको पनि छैन। हेर्नु, अनि मासु पनि फाल्ने छैन। यस्तो गरियो भने हामीले एकैचोटिमा गर्न सकिन्छ। हेर्नुहोस् एकैचोटिमा मैले, बुझ्नुभयो? हेर्नुहोस् त सर, यो माछा अलिकति बिग्रेको भएर चाहिँ बिचमा फाल्नुपर्छ हामीले, यसरी निकालिन्छ। एकदम सिम्पल वे देखाइदियो है त। अब यसलाई गाडा निकाल्नुपर्छ यो, ल यसै गरी नै गाडा निकाल्ने काट्ने एकदम सजिलो भएको छ। म अर्को भिडियोमा फेरि मैले चाहिँ तपाईँहरूलाई अर्को नयाँ तरिकाले काट्न, त्यो पनि इजी छ, अझ राम्रो तरिका छ। यो सिम्पल नयाँ सिक्नेहरूलाई पनि सजिलो हुने कारणले गर्दा म देखाइदिएँ। नआत्तिकिन सजिलोसँग सफासँग काम गरियो भने सिकिन्छ। ल आउने दिनहरूमा फेरि अरू भिडियोहरू म बनाउँछु, त्यसलाई नि हेरिदिनु, सब्सक्राइब गरिदिनुहोस् है यो मेरो च्यानललाई। नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई।